ऑनलाइन टीवी प्रेजेंट शिवहरु नमस्कार सम्पूर्ण हाङ अनलाइन टीवी हेरेर बस्नु हुने सम्पूर्ण दर्शकवृन्दहरुमा स्वागत गर्न चाहन्छु म सुमन कुमार आज चाहिँ विशेष गरेर याक्थुङहरुको यालाङ धन्नाज प्रशिक्षणको आज 15 औं दिनमा समापन ताप्लेजुङ फुङलिङ बजारमा गरिँदैछ आज विशेष गरेर आजको यो 15 दिने यालाङ प्रशिक्षक जुन हुनुहुन्छ हाम्रो दाई भक्त पालुङजी विशेष गरेर यो कति दिन र कति के कुराहरू सिकायो उहाँसँग म थोरै कुरा चाहिँ गर्न चाहन्छु हजुरलाई विशेष गरेर हाङलाइन टिभीमा स्वागत गर्न चाहन्छु सेवा विशेष गरेर त अब यो 15 दिने जुन यालाङ कार्यक्रम जुन प्रशिक्षण हजुरले सक्नु भएको छ समापन यहाँ चाहिँ कतिजना उपस्थित हुनुहुन्थ्यो अब यो याक्थुङ के अरे फुङलिङ नगरपालिका याक्थुङ जातिहरूलाई 30 जनाको कोटा 15 दिन ट्रेनिङ दिनु भनेर चाहिँ एउटा मलाई सल्लाह आएको थियो अनि अब ट्रेनिङ दिँदै जाँदाखेरि ट्रेनिङ तालिम दिँदै जाँदाखेरि यहाँ अहिले 47-48 जना पुग्नुभयो होइन सिक्ने प्रशिक्षार्थी भाइ बहिनीहरू अझै पनि बढ्ने थियो तर अब यहाँ पनि उपभोक्ता समिति के हरेक हुँदो रहेछ अनि त्यो उपभोक्ता समितिको तर्फबाट चाहिँ अब कोटा 30 जनाको माथि भयो बजेट सजेटको कुरोहरू के को कुरो पनि भयो अब तिनीहरू सबै आँखा चिम्लेर जे अनि सिक्न चाहने भाइ बहिनीहरूले सिकाउनु पर्छ भनेर सिकाइयो अहिले 46-48 जना लगभग पुग्नुभयो होइन यहाँ जस्तो लिम्बूहरूलाई मात्र समावेश गर्नुभएको छ कि अन्य जातिहरू पनि चाहिँ प्रशिक्षण चाहिँ सिक्न आउनु भएको छ यहाँ भनेको यो ताप्लेजुङको फुङलिङ नगरपालिका वडा नम्बर 4 चाहिँ आदिवासी जनजातिहरू 12 जातिका बसिया रहेछन् त्यसमध्येमा अहिले लिम्बू त भइगयो अनि यहाँ राई सुनवार शेर्पा यसरी के भने राई शेर्पा सुनवार लिम्बू 4-5 जातिले यहाँ ट्रेनिङ लिँदैछ होइन र अहिले धाननाथ मात्रै नभएर यो केमा धाननाथ नहुन्छ कुन कसरी कति यो हामीले साइनो सम्बन्ध कसरी केलाउने भन्नेहरू पनि यहाँ मैले थोर बहुत सबैलाई सिकाइराखेको छु सुनाएको पनि छु हजुर ठिक छ धन्यवाद हजुरले छोटो कुरा राखिदिनु भयो आहा हे ता रे ए म
त्यसैले प्रमाणपत्र लिदिनको लागि इच्छा भाषाजीले आग्रह गर्दछु। यता हेर यता अनि यता हेर्नु यता सबैजना प्रमाणपत्र लिदिनको लागि कपिल केदेवजीलाई आग्रह गर्दछु। सदस्य यम कुमार जी आग्रह गर्दछु। धन्यवाद छ किराँत का सदस्य श्री यम कुमारी लिम्बूजीलाई। मिराक लिम्बू। त्यसै गरी प्रमाण पत्र लिदिनको लागि प्रमाण पत्र लिदिनको लागि कल्पना पाण्डेजीलाई पनि आग्रह गर्दछु। आजको प्रमुख अतिथिलाई आग्रह गर्दछु। यता नि हेर्नुहोस् ल Oh, bye।
गुरुङहरुको महान पर्व चासो कंगनाम गुरुङहरुको महान पर्व तमुलोसा राईहरुको महान पर्व अथवा उडोली यी सबै पर्वहरू चाहिँ आदिवासी चाहिँ यो वर्ष सँगै थियो र सँगै हामी तोकमे डाँडामा कार्यक्रम गर्ने चाहिँ किराँती आफ्नो सुमलुङ्ग साथीहरू र थुमी सरस्वती गुरु राष्ट्रिय परिषदको मार्फत तापेजुङ जिल्लाको अध्यक्ष भएको हुनाले सँगै कार्यक्रम गर्नुपर्छ यसपालि र राई योजनाको साथीहरूसँग सल्लाह गरेको थियो। विडम्बना अब चाहिँ महामारीको चाहिँ कोभिडले गर्दाखेरि त्यो कार्यक्रम हुन पाएन। नभए यो कार्यक्रम र यहाँबाट उत्पादनहरूको तपाईँले कसरी कसरी रूपमा दिनुभएको छ त्यो उत्पादनहरूको तपाईँहरूसँग चाहिँ यसपालि हामी सँगै सामै कार्यक्रम त तपाईँको क्याम्प अथवा आर्मीको उसभित्र चाहिँ हामी धनराज गुरुङहरूको रोटी सोटी घाटको सँगै चाहिँ नाच्ने एउटा चाहिँ साझा कार्यक्रम बनाएर चाहिँ जाने एउटा कार्यक्रम थियो। अस्ति मलाई 15 गतेको दिन भिडियो तापेछु र डेढो प्रमाण पत्र लिदिनको लागि मनपुरमा नागोजीले पनि आफ्नो प्रमाण पत्र लिदिनको लागि आग्रह गर्दछु। त्यसै गरी प्रमाण पत्र हस्ता दाजुलाई आग्रह गर्दछु। त्यसै गरी प्रमाण पत्र लिदिनको लागि एलिना सुनवारजीले पनि आफ्नो प्रमाण पत्र लिदिनको लागि मुख्य अतिथि एलबी लामाजीलाई आग्रह गर्दछु। त्यसै गरी प्रमाण पत्र लिदिनको लागि डाली साली मुजीलाई पनि एलबी लामाजीलाई आग्रह गर्दछु। यता हेर्नुहोस् ल यता हेर्नुहोस् ल यता श्री कमला गौतमजीलाई आग्रह गर्दछु। त्यसै गरी यस स्टेमलाई प्रतिनिधि श्री कमला गौतमजीलाई आग्रह गर्दछु। त्यसै गरी यस स्टेजमा आएर प्रमाण पत्र लिदिनको लागि तयार अवस्थामा रहिदिनको लागि सविता लिम्बुजीलाई पनि आग्रह गर्दछु। भए त लु हेन्सम। त्यसै गरी प्रमाण पत्र लिदिनको लागि समीर मामुजीलाई आग्रह गर्दछु। प्रमाण पत्र लिदिनको लागि सुरज हाकामजीलाई पनि आग्रह गर्दछु। चुम्बुकबाट श्री जीवी पासवानजीलाई आग्रह गर्दछु। भाइ यता नि हेर्नुहोस् ल। त्यसै गरी यस स्टेजमा आएर प्रमाण पत्र लिदिनको लागि निर्मला खिमदिङजीलाई पनि आग्रह गर्दछु। त्यसै गरी प्रमाण पत्र लिदिनको लागि अभिषेक नेमजीलाई पनि आग्रह गर्दछु। यस स्टेजमा आएर प्रमाण पत्र लिदिनको लागि निजम खिमदिङजीलाई पनि आग्रह गर्दछु र प्रमाण पत्र हस्तान्तर गरिदिनको लागि किरात। त्यसै गरी यस स्टेजमा आएर प्रमाण पत्र लिदिनको लागि श्री रोशनी। त्यसै गरी प्रमाण पत्र लिदिनको लागि श्री भीम कुमार लिम्बुजीलाई पनि सस्कृतबाट श्री विजेता लिम्बुजीले प्रमाण पत्र हस्तान्तर गरिदिनु भएकोमा। त्यसै गरी यस स्टेजमा आएर प्रमाण पत्र लिदिनको लागि सुषमा शेर्पाजीलाई। त्यसै गरी यस स्टेजमा आएर प्रमाण पत्र लिदिनको लागि पुष्पा लिम्बुजीलाई आग्रह गर्दछु। मुद्दा समितिको अध्यक्ष श्री बलबहादुर अग्रवालजीलाई आग्रह गर्दछु। त्यसै गरी यस श्री बलबहादुर अग्रवालजीलाई आग्रह गर्दछु। धन्यवाद छ यहाँ तालिम उपभोक्ता समितिलाई पनि
आग्रह गर्दछु प्रमाण पत्र हस्तान्तरण दिनको लागि नेपाल आदिवासी त्यसै गरी प्रमाण पत्र लिइदिनको लागि विदु पाङ्गमाज्यूलाई पनि आग्रह गर्दछु सबैलाई आग्रह गर्दछु भक्त पाङ्गमाज्यूलाई आग्रह गर्दछु त्यसै गरी प्रमाण पत्र लिइदिनको लागि निशा लाभुङज्यूलाई आग्रह गर्दछु प्रमाण पत्र लिइदिनको लागि सुमन सुनवारज्यूले आग्रह गर्दछु सुमन सुनवार यहाँ शिक्षक श्री भक्त पात्रमाज्यूले आग्रह गर्दछु धन्यवाद प्रमाण पत्र हस्तान्तर गरिदिनको लागि फोटो अनलाइन टिभीका प्रोपराइटर श्री देवान पाटिलले आग्रह गर्दछु त्यसै गरी यस स्टेटमा आएर प्रमाण पत्र लिइदिनको लागि अनलाइन टिभीका प्रोपराइटर श्री देवान पाटिलजीलाई आग्रह गर्दछु जुन चाहिँ 15 दिने यालाङ कार्यक्रममा हाम्रो
कलाकार मित्रहरूले के कुराहरू सिक्नुभयो त भाइ बहिनीले? उहाँहरूको म थोरै जिज्ञासा उहाँहरूको कुराकानीहरू म समेट्न खोजिरहेको छु। हजुरलाई कार्यक्रममा स्वागत छ, सेवा रह। हजुरको नाम के होला? ए निर्मला खिमदिम। यो पालाम यालाङ चाहिँ जुन प्रशिक्षण भएको 15 दिन भयो होइन, हजुरहरूले यो 15 दिनमा के कुराहरू सिक्नुभयो थोरै बताइदिनुहोस् न। हजुर हजुर, कति खालको हुँदो रहेछ धान नाच्ने तरिकाहरू यालाङ चाहिँ? 3 खालको नाच्नुभयो अघि पनि जुन भिडियो मैले खिचिसकेको छु। ठिकै छ, हजुरलाई धन्यवाद है त। शिवारो नमस्ते। सबैजना आरामै हुनुहुन्छ नि? ठिक छ, मैले उहाँबाट सोधेँ जुन चाहिँ 15 दिन यो यालाङ प्रशिक्षण कार्यक्रम आज सम्पन्न भएको छ होइन, हजुरहरूले सहभागिता जनाउनु भएको छ, यो 15 दिनसम्ममा हजुरहरूले यालाङ कस्तो कस्तो के तरिका केहरू सिक्नुभयो तपाईँहरूले? एकदमै रमाइलो तरिकाले सिक्यौँ 15 दिन। हामीले योभन्दा अगाडि सिकेको थिएनौँ होइन, अनि जानेको पनि थिएनौँ, आएर हामीले 15 दिनमा सिक्यौँ। र मिराक लिम्बू त्यसै गरी प्रमाण पत्र लिइदिनको लागि प्रमाण पत्र लिइदिनको लागि कल्पना पाल्दोमाज्यूलाई पनि आग्रह गर्दैछु कि आजको प्रमुख अतिथिलाई जासो तन्नम अम्बी जासो तन्नम